कुनै पनि पिक्चरलाई हाम्रो जुम इन जुम आउट गर्न जरुरत हुन्छ फोटोसपमा वर्क गर्दा. यदि नर्मली तपाईँले गर्नुहुन्छ भने चाहिँ कन्ट्रोल माइनस एन्ड प्लस गरेर गर्न सक्नुहुन्छ, बट इट इज अ नट बेटर वे. यहाँनिर आल्ट क्लिक गरेर माउसलाई स्क्रोल डाउन एन्ड अप गर्नुभएपछि यसले म्याक्सिमम जुम दिन्छ, एन्ड फेरि अपोजिट गर्नुभएपछि स्क्रोल अप एन्ड डाउन गरेर आल्टलाई होल्ड गर्दै तपाईँले जुम गर्न सक्नुहुन्छ. त्यसले धेरै नै वर्क गर्नमा सजिलो गराउँछ. ब्लेन्डिङ अप्सन यस्तो चिज हो कि जसले तपाईँको क्रिएटिभिटी बहुतै एट्र्याक्टिभ एन्ड क्रिएटिभ थिङ्सहरू बनाउनमा धेरै सहयोग गर्छ. फर इक्जाम्पलको लागि म यहाँनिर ट्रायङ्गल लिँदैछु एन्ड ट्रायङ्गल टुललाई मैले यहाँनिर ड्र गर्छु. यहाँनिर पिङ्क ड्रेस छ, बट यो पिङ्कको पनि हामीले पिङ्कबाट नै हामीले फेरि मल्टी कलरहरू निकालेर म यहाँनिर हेर्न सक्नुहुन्छ. आरजिबी यसको कलर चेन्ज गरिदिन्छ. म यहाँनिर तपाईँ ह्युएन सेटुरेसनमा गएर पिङ्कमा गएर यसलाई पिङ्क लिन सक्नुहुन्छ, एन्ड पिङ्कलाई होल्ड गर्दै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ. अनि ब्लाइन्डिङ अप्सन यहाँनिर तपाईँको यो यहाँनिर पिक्सलमा गएर पनि ब्लाइन्डिङ अप्सन चुज गर्नुहुन्छ, बट डाइरेक्टली यहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ. यहाँनिर देख्न सक्नुहुन्छ नर्मलदेखि यहाँनिर गएर ब्लाइन्डिङमा अप्सनमा सफ्ट लाइटमा गएर हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो फरक आउँछ. हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टरहरू हेर्न सक्नुहुन्छ. म हाइड गरिदिन्छु, हेर्नु बिफोर एन्ड आफ्टर कलर पनि पुरा हाइलाइटेड गरिदिन्छ. कुनै पनि यदि मानौँ कुनै पनि सेपलाई सेलेक्सन गर्न छ भने चाहिँ हामी यहाँनिर पेन टुलमा जान्छौँ. यदि पेन टुलमा पनि धेरै युज गर्न सक्नुहुन्छ. यहाँनिर धेरैका तिन चारवटा अप्सनहरू दिएको छ पेन टुलमा. अनि पेन टुलमा नर्मली सेलेक्सन गरेर तपाईँले यदि यहाँनिर क्लिक गर्नुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यस्तरी आएर यहाँनिर ब्यान्ड आउँछ. यसलाई फेरि हामीले यताउता रिमुभ गर्नुपर्ने हुन्छ. फर इक्जाम्पलको लागि म यहाँनिर देखाइदिन्छु. टुल यहाँनिर राखेपछि हामीले हेर्न सक्नुहुन्छ यस्तरी आउँछ. यदि तपाईँलाई फ्लेक्सिबल गर्न छ भने चाहिँ यहाँनिर म देखाइन्छु. बेसिकली यसले हाम्रो वर्कलाई पुरै सजिलोपन एन्ड फ्लेक्सिबल बनाउँछ. यहाँनिर सेटिङ्समा जानु एन्ड रुलर ब्यान्ड गराउनु. यहाँनिर रुलर ब्यान्ड गराउनु बित्तिकै रुलर जस्तो नुङ्गिन्छ एन्ड हेर्न सक्नुहुन्छ. यहाँनिर लिएर आएर यहाँनिर राख्नु बित्तिकै हेर्न सक्नुहुन्छ यसले आफसे आप तपाईँको रुलर जस्तो ब्यान्डिङको काम गर्छ. यहाँनिर यसरी पुरा सेलेक्ट गर्न सक्नुहुन्छ. यसरी पुरा अटोमेटिकली निस्किन्छ. तपाईँले विदाउट रिमुभ गर्न बित्तिकै तपाईँले काम गर्न सक्नुहुन्छ. पनि मोस्ट इम्पोर्टेन्ट छ किनभने चाहिँ रुलर चाहिरहन्छ हामीलाई देख्न सक्नुहुन्छ सर्कललाई सेलेक्सन गर्नको लागि. यदि तपाईँलाई चाहिएको छैन भने चाहिँ नगर्न पनि सक्नुहुन्छ. पेन टुलको लागि त्यसले हामीले पेन टुल पी प्रेस गरेर यहाँनिर यसरी सेलेक्ट गर्न सक्छौँ. यदि तपाईँलाई यो एरोलाई पनि यहाँनिर देख्न सक्नु जुम गरेर देखाइन्छु कि यसलाई हटाउनु मन छ भने चाहिँ रुलरलाई फेरि यहाँनिर रुलरमा क्लिक गर्न सक्छु. यदि तपाईँलाई यसलाई यो एरोलाई यताउता हटाउनु छ भने चाहिँ आल्ट प्रेस गर्दै यहाँनिर यसलाई डाउन गराउन सक्नुहुन्छ, अप पनि गराउन सक्नुहुन्छ, सानो पनि गराएर यसरी लिएर आएर फेरि यहाँनिर गर्न सक्नुहुन्छ. पनि यो वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ हो, त्यस कारण मैले टिप्स एन्ड ट्रिक्समा राखिदिएको छु. एन्ड जो हामीले मल्टी लेयरमा वर्क गर्छौँ, जस फर इक्जाम्पलको लागि म यहाँनिर यसको खोल्चे गर्दै धेरैका लेयर लिन्छु. हामीले यसलाई सेलेक्ट गरेर एउटै लेयरमा पनि बनाउन सक्छौँ. सिम्पली के गर्न सक्छौँ यसको लागि हामीले पुरा फर्स्ट लेयरलाई सेलेक्ट गरेर एन्ड लास्ट वानलाई सेलेक्ट गर्ने एन्ड सिफ्ट होल्ड गर्दै एन्ड धेरैजसो क्रिएटरहरूले एन्ड बेसिक युजरहरूले कन्ट्रोल जी गरेर गर्छन्. देनमा तपाईँले देख्न सक्नुहुन्छ यो सिङ्गल भएको हुँदैन. बट यदि तपाईँले फेरि कन्ट्रोल जे म भन्डु गरिदिन्छु, यसमै क्लिक गरेर तपाईँले यहाँनिर कन्ट्रोल ई प्रेस गर्नुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटै लिएर आउँछ, यो मर्च भएर आउँछ. कुनै पनि टुलको बारेमा सर्टकट्स जान्न छ भने चाहिँ तपाईँ यहाँनिर इडिटमा गएर यहाँनिर किबोर्ड सर्टकट्समा जान सक्नुहुन्छ. यो पनि धेरै इम्पोर्टेन्ट हुन्छ. हेर्न सक्नुहुन्छ इडिटको लागि अलगै छ, फाइल इम्पोर्ट आउटपुट गर्नको लागि यहाँनिर छँदैछ, अनि लेयर्सहरूको लागि छँदैछ, यहाँनिर इमेजको लागि छँदैछ. इमेजहरूलाई कसरी कन्ट्रोल गर्ने, यहाँनिर आरजिबी कलरहरू सबै सेटिङ्सहरू फिल्टरको बारेमा सबैको पुरा सर्टकट्स हुन्छ. विन्डो पुरा सर्टकट भेटाउन सक्नुहुन्छ. आई होप हजुरहरूलाई यो पाँचवटा टिप्स पनि राम्रो लागेको होला. यदि राम्रो लागेको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड भिडियोलाई लाइक गरिदिनु एन्ड सक्दो सेयर गरिदिनु होला.